हिजोको राजनीतिक परिवर्तन अब राजनीतिमा परिवर्तन भन्ने नारालाई अघि सारेर नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा महामन्त्री पदको उम्मेदवारी घोषणा गर्न गृह जिल्ला झापा आइपुगेका युवा नेता, प्रखर वक्ता, राजनीतिज्ञ र सामाजिक परिवर्तनका लागि समय सुहाउँदो दृष्टिकोण दिन सक्ने नेताको रूपमा परिचित नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माको आइतबार बिर्तामोडमा आयोजित उम्मेदवारी घोषणा कार्यक्रम विगतका कार्यक्रमहरूभन्दा फरक र पृथक देखिएको थियो। विचार र सरल राजनीति, व्यावहारिक राजनीतिलाई दिशा निर्देशित गर्नुभएका काङ्ग्रेस नेता स्वर्गीय सीके प्रसाई र त्यागी नेता तुर्सा हेम्ब्रमको फोटो बीपीसँगै जोडेर राखिएको थियो। पार्टीको कार्यक्रममा स्थानीयदेखि केन्द्रसम्मका नेताहरूको आसन ग्रहणमै धेरै समय खर्चदै आएको काङ्ग्रेसमा आज भएको कार्यक्रममा सीमित नेताहरूलाई मात्र आसन ग्रहण गराइएको थियो। मञ्चमै खचाखच हुने गरी आसनमा बस्न आग्रह गर्ने चलनलाई पनि तोडिएको थियो। आसन ग्रहणका लागि सम्बोधन गरिएको नामका नेताहरूलाई अग्रभागमा कार्यकर्ताहरूसँगै आसन ग्रहण गराइएको थियो। मञ्चमा भने 3 जना स्वर्गीय नेताहरूको तस्बिर मात्र राखिएको थियो। एकपछि अर्को वक्ताले सम्बोधनमै धेरै समय खर्च गरेर श्रोता दर्शकलाई पट्यार लाग्दो विगतका कार्यक्रम हुने गर्दथ्यो भने आजको कार्यक्रममा 1 जना नेतालाई मात्र मन्तव्य राख्न दिइएको थियो। सन्थाल नाचसहित कार्यक्रम स्थलसम्म आएका नेता विश्वप्रकाश शर्मालाई बाटैबाट कार्यकर्ताले स्वागत गरेका थिए। पार्टी एकता र समानतालाई प्राथमिकता दिइएको कार्यक्रमको अर्को नयाँ अभ्यास भने कार्यक्रम आयोजक भनेर पार्टीको सङ्गठन र भातृ सङ्गठनको नाम ब्यानरमा उल्लेख गरिएको थिएन। विचार प्रचार अभियान संयोजक समिति भनेर लेखिएको थियो। यो लेखाइले काङ्ग्रेसभित्र गुट होइन जुट आवश्यक रहेको सन्देश दिएको थियो। शहीदहरूलाई सम्झँदै शहीदका परिवारलाई सम्मान गर्दै आफ्नो विचार राख्न सुरु गरेका नेता शर्माले घर, समाज, रोजगारी र अबको राजनीतिको बारेमा करिब 1 घण्टा धारा प्रवाह विचार राखेका थिए। शर्माले राखेका विचारहरूमा नीति, पद्धति, व्यवहार, एकता, चुनौती र अवसर जस्ता विषयहरू समेटिएका थिए। नेता शर्माले अग्रज झापाली नेता, सबै अग्रज नेता, समकालीन र परिवर्तन चाहने युवा कार्यकर्ताहरूमा 2 दर्जन जति नयाँ योजना, नीतिगत परिवर्तन गर्नुपर्ने राज्यको संविधान र पार्टीको विधान संशोधन गर्नुपर्ने तर्क विचार राख्दा हलमा सहभागीहरूले गडगडाएर ताली बजाएर समर्थन जनाएका थिए। अब हेरौँ नेपाली काङ्ग्रेसका वर्तमान प्रवक्ता, महामन्त्री पदका उम्मेदवार विश्वप्रकाश शर्माले राखेका विचारहरू जस्ताको त्यस्तै। नागरिकको संसार आमसंसार.com। हिजो हाम्रै अगुवाईमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए। हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन, राजनीतिमा परिवर्तन, राजनीतिमा परिवर्तन भयो भने यो देशको सबै परिवर्तनका ढोकाहरू खुल्छन्। आज धेरै युवाहरू हुनुहुन्छ, युवाका आमा बाबाहरू हुनुहुन्छ। कक्षा कोठामा गएर 12 पढ्दै गरेको विद्यार्थीलाई सोध्नुहोस्, बाबु नानी तिमी भविष्यमा के बन्न चाहन्छौ? भविष्यमा डाक्टर बन्ने भन्छन्, भविष्यमा इन्जिनियर बन्ने भन्छन्, भविष्यमा बिजनेसम्यान बन्ने भन्छन्, भविष्यमा बन्ने धेरै सपनाहरू राख्छन्। तर आज किन तिनको सपनामा म भविष्यमा एउटा राजनीतिज्ञ बन्छु, मेरो देशलाई बदल्ने गरी म राजनीतिमा आउँछु किन भन्ने, म शिक्षक बन्छु भनेर किन भन्दैन? के हामीले परिकल्पना गरेको अबको दशक, अबको 2 दशक पछिको नेपाल के कक्षा कोठामा कोही शिक्षक हुने छैनन्? के गाउँ नगर वार्डको नेतृत्व गर्ने या मुलुकको नेतृत्व गर्ने, सिंहदरबारको नेतृत्व गर्ने के राजनीतिज्ञहरू हुने छैनन्? किन यो भइरहेको छ? यो गम्भीर प्रश्न। संसारका कुनै पनि मुलुक विद्यालयमा शिक्षक हुनुहुन्न भने, मुलुक चलाउने वडादेखि लिएर केन्द्रसम्म चलाउने राजनीतिज्ञ छैनन् भने त्यो मुलुक चल्दैन। दोष कक्षा कोठामा पढ्दै गरेको त्यो 12 को विद्यार्थीको होइन, दोष विश्वप्रकाशहरूको हो, दोष राजनीतिक कर्मीहरूको हो, दोष यो हलमा रहेका तपाईँको हो, मेरो हो, सबैको हो। आज आत्मालोचना गर्नुपर्छ संविधान दिवसको दिन कि हामी राजनीतिमा परिवर्तन गर्नेछौँ ताकि कक्षा कोठामा रहेको विद्यार्थीले हो म पनि राजनीतिमा आउन चाहन्छु त्यो भन्न सक्ने हामीले बन्ने बनाउने कुरा सोच्नुपर्छ। आज साथीहरूले किन यहाँ तस्बिर राख्दै गरेर तुर्सा हेम्ब्रमको राख्नु हो?
तुलसा हेम्ब्रम कहिले मन्त्री बन्नुभयो? तुलसा हेम्ब्रम कहिले प्रधानमन्त्री बन्नुभयो? तुलसा हेम्ब्रमको पुरै जिन्दगी लोकतन्त्रको परिवर्तनको लागि गयो। चन्द्रगढीको जेलमा मलाई सम्झना छ, 46 सालको जनआन्दोलनको बेलामा मसँगै पल्लो पल्लो भुइँमा ओछ्यान लगाएर सुतेको सम्झना छ। निष्ठाको एउटा नाम हो तुलसा हेम्ब्रम। झापाको माटोमा तुलसा हेम्ब्रमको त्यो सन्थाल समुदाय, यहाँको राजवंशी समुदाय भन्नुहोस्, हिमाल भन्नुहोस्, मेचे भन्नुहोस्, गणगाई भन्नुहोस्, ताजपुरिया भन्नुहोस्, यो भूमि आदिवासीहरूको भूमि, आदिवासीहरूको त्यो कालखण्डमा 7 सालको बेलाको कालखण्डमा 15 सालको बेलामा उठेको एउटा आवाज हो तुलसा हेम्ब्रम। आज राजनीतिमा परिवर्तन भन्दै गर्दा तुलसा हेम्ब्रमको तस्बिरलाई यसकारण हामीले राखेका छौँ कि तुलसा हेम्ब्रम जहाँ हुनुहोला, तपाईँहरूले देखेको सपना बमोजिमको काङ्ग्रेस हामी बनाउँछौँ, तपाईँहरूले सोचे बमोजिमको देश बनाउँछौँ। अनि त्यो सोचाइको रेखाङ्कन कसले गर्नु? सिके प्रसाईले। मलाई गौरव लाग्छ महाकालीको पल्लो भूमिमा उभिएर बोल्दै गर्दाखेरि पनि कहीँ अनुभूति हुन्छ, धमनीमा अनुभूति हुन्छ कि तुलसा हेम्ब्रमको भावना अनि सिके प्रसाईको चिन्तन। आजको सरल राजनीति यो देशको चप्पामा बसेका मानिसहरूले पढे। राजनीतिको व्यावहारिक रूपरेखाको बारेमा, व्यावहारिकता के हो राजनीतिको बारेमा भन्ने बारेमा सिके प्रसाईबाट पढे। सिके प्रसाई कहिले सांसद बन्नु भएन मित्रहरू, कहिले मन्त्री बन्नु भएन, तर आज बिपी कोइरालाको दुई छेउमा बसेर यो स्टेजमा हुनुहुन्छ। आज म यहाँबाट अपिल गर्न चाहन्छु, मलाई हेरिरहनुभएका सुनिरहनुभएका 77 जिल्लामा रहेको पार्टीको नेतृत्वलाई अपिल गर्न चाहन्छु, बिपीको तस्बिर सँगसँगै तपाईँको प्रत्येक जिल्लामा बलिदान गरेको, सङ्घर्ष गरेको, विचार दिएको, यसरी जमिनबाट उठेको नेतृत्वलाई सँगसँगै राख्नुहोस् र सङ्कल्प गर्नुहोस् हामी उहाँहरूको सपनालाई बोक्छौँ। आज राजनीतिमा परिवर्तन भन्ने विषयमा जाँदै गर्दाखेरि महाधिवेशनले के गर्छ? सबैलाई चासो छ। महाधिवेशनले हामीलाई के बनाउँछ? हामी सबैको प्रतिस्पर्धा छ। नबिर्सिनु होला, धेरै क्षेत्रीय प्रतिनिधि साथीहरू हुनुहुन्छ, गाउँ नगरको नेतृत्वको प्रतिस्पर्धीहरू हुनुहुन्छ, जिल्ला सभापतिको प्रतिस्पर्धा घोषणा गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। सबैले सोच्नु होला कि तपाईँले नेतृत्व गर्दै गरेको त्यो प्लेटफर्मलाई सडकमा हिँड्दै गरेको मान्छेले आकर्षण राखेन भने त्यसको कुनै अर्थ हुँदैन। बिहानै उठ्नुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ, कपाल भाती गर्नुहुन्छ, हरियो सागपात खानुहुन्छ, समाजलाई के फरक पर्छ? समाजलाई त तपाईँको स्वास्थ्य ठिक भएपछि तपाईँले गर्ने सेवाबाट फरक पर्छ। वीरतामोडको चोकमा उभिएको एउटा मान्छेले कालो चस्मा लगाएको छ, रातो टाई लगाएको छ, जुत्ता टलक्क टल्काएको छ, समाजलाई के फरक पर्छ? केही पनि फरक पर्दैन। समाजलाई फरक त्यस बेला पर्छ जब हुत्तिएर आएको, बत्तिएर आएको एउटा गाडीले कुल्चिन लागेको बेलामा एउटा दृष्टिबिनलाई लम्केर गएर तपाईँले जोगाउनुहुन्छ उसको जीवन, त्यस बेला तपाईँको समाज। त्यसैले काङ्ग्रेसको तन्दुरुस्तीलाई जीवनसँग गाँच्न जरुरी छ, मानव जीवनसँग गाँच्न जरुरी छ। मैले केही दिन अगाडि एउटा अन्तर्वार्तामा बोल्दै गर्दा धर्मको सन्दर्भमा भनेको थिएँ कि नदीमा मान्छे बग्दै गएको छ, बग्दै गरेको बेलामा तपाईँ उसको धर्म सोध्नुहुन्न, बग्दै गरेको मान्छेलाई जम्प गरेर बजाउनुहोस् र जीवन दिनुहोस्, सबै धर्मका देवताले तपाईँको शिरमा आशीर्वाद दिनेछन्। त्योभन्दा अर्को ठुलो अध्यात्म केही हुँदैन। बिपी कोइरालाले पुराण लगाउन भ्याउनु भएन, बिपी कोइरालाले मन्दिरमा गएर घण्ट बजाउन भ्याउनु भएन, चर्च, मन्दिर, मस्जिद, गुम्बा कहीँ गएर पनि बिपीले त्यो सबै कर्म भ्याउनु भएन। कहिले बनारसको जेलमा, कहिले बनारसमा, कहिले सुन्दरीजलको जेलमा, कहिले क्यान्सर भएर क्यान्सरसँग लड्दै तपाईँका लागि मेरो लागि सोच्दै अस्पतालमा बिपी कोइरालाले कुनै आध्यात्मिक कर्म गर्न भ्याउनु भएन। त्यसो भए बिपी स्वर्ग जानुभयो कि जानु भएन? आज यो धरतीबाट बितेर गएको मान्छेले माथि हेर्दै गर्दा बिपीलाई देख्लान् कि नदेख्लान्? जहाँ बाटो पुगेको छैन बाटो पुर्याऊ, बिपीले यसो भन्नु। भिन्न भिन्न समुदाय छ यो देशमा, भिन्न भिन्न जाति छ यो देशमा, सबैलाई सँगसँगै लिएर यो देशलाई लिएर जाऊ, बिपीले यो भन्नु। अस्पताल नपुगेको ठाउँमा अस्पताल बनाऊ, बिपीले यो भन्नु। ओखती मुलो नपाएकोलाई ओखती मुलो, अन्न नपाएको लागि अन्न, अनि सबैलाई सम्मान र स्वाभिमानको सपना दिएर जानु हो। तपाईँ म बितेर गयौँ भने स्वर्गमा यी सारा कर्म गरेर आज पनि जिउँदै रहेर आज पनि हामीलाई प्रेरित गरेर गएको बिपी यो कर्म अध्यात्मको त्यो कर्मको अध्यात्मको गर्न भ्याउनु भएन होला, तर स्वर्गमा गइसकेपछि तपाईँले देख्नुहुनेछ, मैले देख्नेछु महाराज इन्द्रको आसनमा अग्लो आसनमा कोही नेपाली बसेको होला भने उनै बिपी कोइराला स्वर्गमा माथि बस्नु भएको थियो। त्यसैले आज राजनीतिलाई त्यो सेवासँग गाँच्ने परिवर्तन जरुरी छ। राजनीतिलाई केन्द्रमुखी होइन गाउँमुखी बनाउने कुरा जरुरी छ। त्यसैले यो बेलामा झापाको भूमि, त्यो विद्रोहको भूमि,
7 सालको परिवर्तन भइसकेर पनि भैरवप्रसाद आचार्यको नेतृत्वमा विद्रोही झापालीहरूले सरकार बनाएको भूमि, सिके प्रसाईले चिन्तन गरेको भूमि, नेपालको कम्युनिस्ट आन्दोलनकै पनि विद्रोह गरेर एक ढङ्गको हाम्रो विमतिको बीचबाट चाहिँ उनीहरूले आफ्नो यात्रालाई प्रारम्भ गरेको भूमि, यो झापाको भूमि, यो पवित्र भूमिमा आएर आज मैले सङ्कल्पको घोष गर्न चाहेको छु कि राजनीतिमा परिवर्तनको मुद्दालाई अबको दिनमा एउटा व्यक्तिको होइन साझा बहसको छलफलको विषय बनाएर जाउँ भन्ने अपिल गर्न आएको छु। तपाईँहरू जान्नुहुन्छ यहाँ मञ्चमा उभिएर राजनीतिको के कमजोरी छ व्याख्या गर्न थाल्यो भने आरामले गर्न सकिन्छ, सबै गर्न सक्छ। तर प्रश्न राजनीतिको कमजोरी केलाउने मात्रै हो। त्यो कमजोरी छ भने यसो गरेर हामी त्यसको हल निकाल्न सकौँ, अथवा नयाँ बहस गरेर नयाँ पर कुरामा रहेको साथीले यसो गर्यो भने राजनीति बदलिन्छ भने सोच्न सक्नु होला। कुनै बुद्धिजीवीले सोच्नु होला, गाउँमा कृषक भएर काम गरिरहेको हातमा ठेला उठेको दाइले भन्न सक्नु होला यसो गर्यो भने राजनीति बदलिन्छ। आज त्यो छैन। तपाईँलाई एउटा प्रसङ्ग सुनाउँछु। एकजना मूर्तिकारले राम्रो मूर्ति बनाएछ, मूर्ति बनाएर लगेर चोकमा राखे। तल उनले लेखेछन् कि जो यो बाटोबाट गुज्रेर जानुहुन्छ उहाँले यो मूर्तिमा रहेको त्रुटिमा चिनो लगाउनु। उनले जानी जाने 2वटा त्रुटि पनि गरेछ। साँझ गएर मूर्ति लिएर आए, हेरे त्यो 2टा जो त्रुटि छ त्यो त्रुटिमा चिनो लगाएकै छैन। तर जहाँ त्रुटि नै छैन नभएको ठाउँमा चाहिँ यतै चिनो लगाएको छ, उतै चिनो लगाएको छ, दर्जन चिनो लगाएको छ। उनी दुखी भए। उनी दुखी भएको देखेपछि एकजना महात्माले भन्नुभएको छ, ए बाबु किन दुखी? उनले बताए कि मैले यसरी मूर्ति राखेँ, बनाएँ, 2टा त्रुटि गरेँ। जो यो बाटोबाट गुज्रेर जान्छ हो त्रुटि केलाइदिनु होला, चिनो लगाइदिनु होला। भएकोमा चिनो छैन, नभएको ठाउँमा चिनो। त्यसपछि महात्माले भन्नुभएको छ, बाबु फेरि अर्को मूर्ति बनाऊ, फेरि यही चोकमा ल्याएर राख, 2-3वटा त्रुटिहरू पनि गर। अनि तल के लेख्यो भने जो यो बाटोबाट गुज्रेर जानुहुन्छ तिनले यो मूर्तिमा रहेको त्रुटिलाई सच्याएर जानु। अगाडि लेखेका थिए त्रुटिमा चिनो लगाएर जानु, अहिले लेखे त्रुटिलाई सच्याएर जानु। साँझ गएर त्यो मूर्ति राखिसके पछाडि बिहान राखी साँझ गएर मूर्ति लिएर आएर हेर्छन् त एक ठाउँमा पनि सच्याएको छैन, जबकि 1 दर्जन त्रुटि हुने गरे। अगाडि त्रुटिमा चिनो लाउनुहोस्, सबैले लाउन सक्ने। त्रुटि सच्याउनु होला भन्दाखेरि एउटा पनि सच्याएको छैन। त्यसपछि उनलाई ज्ञान प्राप्त भएछ। त्यो ज्ञान प्राप्त भएछ कि त्रुटि केलाउन सजिलो हुन्छ, त्रुटि औँल्याउन सजिलो हुन्छ, त्रुटि सच्याउन गाह्रो हुन्छ। आज संविधान दिवसको दिन बलिदान गरेका शहीदहरूलाई सम्झेर बिर्तामोडको यो हलमा हामीले बाहिर रहनुभएका साथीले, भित्र रहनुभएका साथीले, लाइब्रेरी रहनुभएका साथीहरूले आउनुहोस् एउटा सङ्कल्प गरौँ, खास गरी काङ्ग्रेस दलले कि हामीले ठुला ठुला परिवर्तन गऱ्यौँ। राजनीतिमा रूपान्तरणको कुरालाई पनि त्रुटि औँल्याउने मात्रै होइन, त्रुटि सच्याउने कुराको लागि पनि हामी सङ्गठित भएर लाग्नेछौँ र काङ्ग्रेसलाई रूपान्तरण, राजनीतिलाई रूपान्तरण गर्ने विषयमा किनभने परबाट डक्टर आउँदै हुनुहुन्छ, सबैलाई थाहा छ डक्टरको इमेज, शिक्षक आउँदै हुनुहुन्छ, शिक्षकको इमेज, इन्जिनियरको इमेज, बिजनेसम्यानको इमेज, कविको इमेज, व्यवसायको इमेज। राजनीतिज्ञ आउँदै गएर राजनीतिज्ञलाई हेर्ने दृष्टि। त्यसैले मैले 22-24वटा बुँदा काठमाडौँबाट मिडियाको साथीहरूले यहीँ पनि ती बुँदाहरूको बारेमा सोध्नु भएको थियो। मैले यहाँबाट बोलिसक्दाखेरि 24वटै बुँदा, म 24वटा बुँदामा डिटेलमा जान चाहन्छु, संक्षिप्तमा जान चाहन्छु। मैले यहाँबाट बोलिसक्न लाग्दै गर्दा काठमाडौँबाट साथीहरूले सबै मिडियालाई त्यो 24वटै बुँदा उपलब्ध गराउनुहुन्छ। मैले संक्षिप्तमा ती बुँदाहरूमा केही बुँदाहरूमा मात्रै जान चाहन्छु। आज संविधान दिवसको दिन कम्तीमा राजनीतिमा परिवर्तन चाहन्छौँ भने जसले हस्ताक्षर गरेका छौँ यो संविधान धेरै विमतिको बीचको सहमतिको दस्तावेज हो। संविधान बनाउनेले कम्तीमा संविधानप्रति इमान्दारिता राखेनौँ भने संविधान नमान्नेले यो संविधानलाई मान्नुपर्ने कारण के हुन्छ? त्यसैले राजनीतिमा रूपान्तरण यो बेलामा जरुरी छ भने ठुला ठुला मन्त्री प्रधानमन्त्री बन्नुभएका व्यक्तित्वहरूले हस्ताक्षर गर्नुभयो, तर त्यसभित्रको विमतिलाई लिएर सस्तो लोकप्रियताको लागि बाहिर निक्लिने प्रयत्न गर्नुहुन्छ। त्यो बनाएको डकुमेन्ट जन्माएको कागको बालक जस्तो बालिका जस्तो बच्चालाई संविधानलाई
जनताको हातमा सुम्पिसकेपछि त्यसको स्वामित्व लिन भन्ने कुरो गलत राजनीतिक संस्कृति हो, सही संस्कृति होइन। हामी अपिल गर्न चाहन्छौँ आज बिर्तामोडमा उभिएर कि यो संविधानको स्वामित्व जसले बनायौँ त्यसले हामी लिन्छौँ। काङ्ग्रेस जनले अथवा काङ्ग्रेसको प्रवक्ताले काङ्ग्रेस पार्टीको तर्फबाट भन्दै गर्दा नेपाली काङ्ग्रेस यसको स्वामित्व लिन्छ। यसका कमजोरी पनि साझा हुन्, यसको सौन्दर्य मात्रै होइन, यसको कमजोरी पनि साझा हो। तर सँगैमा दोस्रो कुरो राजनीतिमा रूपान्तरणको सन्दर्भमा यो जरुरी छ कि संविधान बन्दै गर्दा कहीँ मैनबत्ती बालिँदै गर्दा कहीँ टायर बालिएको थियो भने तिनको हृदयमा भावना के छ? किन संविधान बन्दाखेरि मैनबत्ती बालिँदै गरेको ठाउँमा कहीँ टायर बालियो? किन मधेसमा असन्तुष्टि रह्यो? जनजातिको, दलित समुदायको, महिलाको, थारूको किन असहमति रह्यो? आज राजनीतिमा रूपान्तरणको विषय भन्दै गर्दाखेरि हामीले त्यो विषयलाई गाँच्नुपर्ने कुरा जरुरी छ। त्यसैले म आज सडकमा व्यतिथिबाट निराश भएको युवकको सामुन्ने मैले भन्नु पर्यो भने भन्छु कि तपाईँलाई लाग्छ धेरै व्यतिथि भयो भन्दै गर्दा लाग्छ यो व्यवस्था ठिक भएन लाग्छ, अनि भनिदिन्छन् होइन पहिलेको पञ्चायत ठिक थियो होला, अथवा भनिदिन्छन् कि राजैको शासन ठिक थियो होला, या भनिदिन्छन् कसैले त अझै राणाकै काल ठिक थियो होला। तर जिम्मेवार ढङ्गले हामी काङ्ग्रेस जनले, खास गरी म पछिल्लो पुस्ताका साथीहरूलाई चाहिँ विशेष अपिल गर्न चाहन्छु, अघिल्लो पुस्ताले निकै सङ्घर्ष गरेर रगत दिएर जेलमा जीवन दिएर निर्माण गरेको संविधान हो। व्यवस्था ठिक छ, अव्यवस्था अन्त्य गरौँ। हामी एकदम प्रश्न हौँ, आजको राजनीतिक व्यवस्था कुनै एउटा नेताले ल्याएको होइन, कसैको हुकुमबाट आएको होइन, हामीले बनाएको हो। 601 जना प्रतिनिधिहरू को हाम्रा प्रतिनिधि होइन? त्यो 601 जना भित्र विश्वप्रकाश थिएन होला, म थिइनँ होला, तपाईँ भौतिक रूपमा हुनुहुन्न थियो होला, तर तपाईँको प्रतिनिधि कोही थियो, मेरो प्रतिनिधि कोही थियो, मेरो समुदायको कोही थियो, तपाईँको समुदायको कोही थियो। यो देशले बनाएको संविधान, त्योभन्दा अर्को प्रक्रिया के हुन सक्छ? त्यसैले संविधान सभाको वैधानिकता जनताले बनाएको भन्ने विषयलाई हामीले गम्भीरतापूर्वक यो लिन जरुरी छ। सँगैमा केही साझा विषयहरू राजनीतिमा रूपान्तरण गर्नका लागि जरुरी छ। सबै विषयलाई राजनीतिक आँखाले हेर्नुहुन्न। देश त एउटा दलको होइन नि, देश त सबै दलको होला। यो माटोको प्रेम त हरेकमा होला। त्यसैले कतिपय विषय यस्तो हुन्छन् जसलाई साझा दृष्टिकोण निर्माण गर्न सक्यो भने राजनीतिप्रति आकर्षण बढ्छ, देशले सही ढङ्गले मार्ग प्राप्त गर्छ। त्यसमध्येको विषय के होला, कतिपय विषय के होला भन्दा मेरो बुझाइमा, मेरो दृष्टिकोणमा मैले राख्दै गरेको मानिलिउँ एकछिनलाई परराष्ट्र नीति। हामी संसारलाई कसरी हेर्न चाहन्छौँ? दक्षिणको मित्रलाई या उत्तरको मित्रलाई या युरोप अमेरिकालाई कसरी हेर्न चाहन्छौँ? म परराष्ट्र मन्त्री भए मेरो दृष्टिकोण, या मेरो दल भयो मेरो दलको दृष्टिकोण, अर्को आए अर्कै दृष्टिकोण, त्यो होइन। नेपालको राजनीतिले स्वच्छता प्राप्त गर्ने हो भने हामी कतिपय विषयमा यो ढङ्गले बढी द्वन्द्वमा गएका छौँ कि सादा रूपमा दृष्टिकोण बनाउन नसक्दा। त्यसैले स्वस्थ राजनीति बनाउनलाई परराष्ट्र नीतिको विषय, विकास आयोजनाहरूको सफल कार्यान्वयनका लागि नीतिगत सुनिश्चितताको विषय। म एउटा सानो उदाहरण दिन्छु। मेचीदेखि महाकालीसम्म 48वटा जति रिङ रोड तराईमा चाहिन्छ भन्ने एउटा परिकल्पना हामीले गर्यौँ। म 70 सालको निर्वाचनमा चुनाव लड्दै गर्दाखेरि झापाको बाहुन्डाँगीबाट सतीघट्टा, सतीघट्टाबाट दुवागढीबाट यता तेलीबाडी निक्लिने धाइजनबाट माथि शान्तिनगर, शान्तिनगरबाट बाहुन्डाँगी, बाहुन्डाँगीबाट फेरि काँकरभिट्टाको रिङ रोड यसरी बन्यो भने त्यो रिङ रोड भरि घुम्दै गर्दाखेरि डेभलपमेन्टको एउटा आधार बन्छ। यो सिङ्गे क्षेत्र गाँसिन्छ परिकल्पना। म चुनाव हारे पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई आग्रह गरेपछि उहाँले सर्वेको लागि पैसा छुट्याउन अर्थमन्त्रीलाई भन्नु। त्यसपछिको सरकार आयो, त्यो सरकारले डिपिआर गर्ने काम 73 सालमा गर्यो, शेरबहादुर देउवा रहनुभएको सरकार। त्यस पछाडि बिचमा 3 वर्षको समय गुज्रियो, 1 रुपियाँ पैसा पनि परेन। अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएपछि डिपिआर कहाँ छ भनेर खोज्नका लागि हामीलाई कैयौँ दिन लाग्यो। दमकको डी कार्यालय, सडक विभागको कार्यालय, डिजीको कार्यालय, अन्ततः बल्ल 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 यत्रो बनाएको डिपिआर देशले लगानी गरेर डिपिआर भेट्यो 3 वर्षपछि। अनि अहिलेको बजेटबाट 3 करोड रुपियाँ पर्यो बल्ल। के यो देशको बाटोहरू बनाउनलाई सोर्स लगाउनु पर्ने कसैलाई? कि हामीसँग एउटा नीतिगत प्रश्नता हुनुपर्ने? सरकार आउँदै गर्छ, कहिले काङ्ग्रेसले बनाउँछ, सरकार आउँदै गर्छ, कहिले कम्युनिस्टले बनाउँछ,
देश अर्कै कुरा हो, समृद्धिको कुरा अर्कै कुरा हो। हाम्रो प्रतिस्पर्धा आफ्नो ठाउँ छ, बन्नुपर्ने बाटो बन्दै जानुपर्छ, बल्ने बिजुली बल्दै जानुपर्छ, रोजगारीको लागि हातमा प्राप्त हुनुपर्ने अधिकार प्राप्त हुँदै जानुपर्छ। राजनीतिक द्वन्द्व आफ्नो ठाउँमा छ, तर विकासको सन्दर्भमा, समृद्धिको सन्दर्भमा यदि हाम्रो राजनीतिले यदि नीतिगत सुनिश्चितताको रणनीति बनाएन भने के हुन्छ? नागरिकमा निराशा हुन्छ। मैले यो भन्दै गरेको मेरो लागि होइन, मेरो दलको लागि मात्रै होइन, सबै दलको लागि, सिङ्गो देशको लागि। त्यसैले नीतिगत सुनिश्चितता भयो भने अर्को सहजता हुन्छ। अर्को पार्टी र सरकार बीचको सम्बन्ध द्वन्द्व। मैले लेख्दा पनि लेखेँ, आदरणीय मित्रहरू, केपी ओलीजीको सरकार बहिर्गमन हुँदै गयो। अब ओलीजीको सरकार गएपछि हाम्रो सरकार आउँछ, त्यसपछि निर्वाचन हुन्छ। निर्वाचनमा हामी भन्नेछौँ कि कम्युनिस्टहरूले स्थिरता दिन सकेनन्, हामी दिनेछौँ। तर हामी दिनेछौँ भनेर भन्दै गर्दाखेरि त्यसलाई तथ्यपूर्ण ढङ्गले, परिपक्व ढङ्गले दृष्टिकोण बनाएर गएनौँ भने के साँच्चै दिन सकौँला? भोलि जनताले प्रश्न गर्ला नि, तिम्रो पनि पहिला कुनै बेला सरकार काङ्ग्रेसभित्रको द्वन्द्व नै एक मागले जाडो जाँदैन भने जस्तै हामीले अरूको घर भत्क्यो भनेर हाम्रो घर बलियो भन्छ भन्ने सोच्नु हो। छिमेकीको नमिल्ने छिमेकीको झगडा रहेको छिमेकीको शरीरमा क्यान्सर लाग्यो भनेर आफ्नो शरीरको अल्सर ठिक हुँदैन। त्यसैले यो बेलामा राजनीतिको रूपान्तरण भन्दै गर्दा सरकार जुनसुकै दलको बनोस्, त्यो सरकार र त्यो सरकार बनाउने पार्टीको बीचको सम्बन्धको परिपक्व ढङ्गको व्यवस्थापनको बारेमा गम्भीर विमर्श, राष्ट्रिय विमर्श गरेर सोचिएन भने राजनीतिमा निराश आउँछ। निराश हुने पालो कहिले काङ्ग्रेसको भयो होला, दल विभाजन भएर। निराश हुने पालो कहिले कम्युनिस्टको भयो। दलहरूको सुदृढीकरण कसरी, दलहरूको एकता कसरी, दलहरूको रूपान्तरण कसरी, यो टपिक अलग्गै रूपमा म अलग्गै ठाउँमा महाकालीतिर कतै पश्चिमतिर गएर काङ्ग्रेस रूपान्तरणको एजेन्डा राखौँला। तर अहिलेलाई यति मात्रै भन्छु, राजनीतिमा रूपान्तरण भएर राजनीतिप्रति मान्छे आकर्षण हुनलाई कसैको पनि सरकार भन्छ भने त्यो बन्ने मात्रै होइन, चल्न सक्ने दल र सरकारको बिचको सम्बन्धको परिमार्जित ढङ्गको व्यवस्था अहिलेको सन्दर्भमा जरुरी छ। अर्को, यो हलमा रहेको कसैले घरेलु हिंसा गर्नु भएको छ कि छैन? यहाँ आउनुभएका कसैले बाल श्रम शोषण गर्नु भएको छ कि छैन? यहाँ आउनुभएको कसैले दाइजो लिइराखेर दाइजो कम ल्याइस् भनेर प्रताडित गर्नु भएको छ कि छैन? यहाँ आउनुभएको कसैले आफ्नै घरको सासु बुढी आमालाई सम्मान गर्ने क्रममा कमजोरी गर्नुभएको छ कि प्रेम गर्नुभएको छ? यहाँ आउनुभएको कसैले छिमेकीसँगको द्वन्द्वमा सामाजिक विसङ्गतिको प्रवृत्ति र चरित्र राख्नुभएको छ कि छैन? त्यसैले मैले आग्रह गर्दै गर्दा राजनीतिमा रूपान्तरण जरुरी छ भने राजनीतिको परिवर्तन, राजनीतिभित्रको परिवर्तनमा अब एउटा यस्ता विषयहरूलाई लिएर जानुपर्छ। यदि कसैले म यो जातको त्यो जातको भनेर जातीय विभेद, अर्को कुनै यो जातको भनेर गर्छ भने उसलाई काङ्ग्रेसले पनि आफ्नो पार्टीभित्रको ढोका बन्द गर्नुपर्छ, कम्युनिस्टले पनि ढोका बन्द गर्नुपर्छ। जातीय विभेद गर्न पाइँदैन, घरमा श्रीमतीमाथि हिंसा गर्न पाइँदैन, घरमा बाल श्रमिक भनेर राख्न पाइँदैन, कसैलाई पनि अपमानित गर्ने ढङ्गको व्यवहार गर्न पाइँदैन भन्ने कुरा जरुरी छ। कानुनले कारबाही गर्न प्रमाणित ढङ्गले आउँदै गर्दाखेरि आउने, तर हामीले कारबाही गर्दै गर्दाखेरि प्रत्यक्ष उम्मेदवारको भएको विद्रोही, प्रस्तावक, समर्थक सबैलाई कारबाही, यहाँसम्म ठिक छ। तर जसले सामाजिक विसङ्गतिको कर्म गर्छ उसलाई के गर्नु? राजनीतिबाट बाहिर निकालिएन भने समाज परिवर्तनको राजनीतिक आन्दोलन उसले अग्रसरता गर्ने। मित्रहरू, ताजमहल जस्तो घर बन्ला के तपाईँको? ताजमहल जस्तो, तर गर्ने के? ताजमहल जस्तो घरभित्र हिंसा भइरहेको। सिंहदरबार जत्रै घर बन्ला तपाईँको, तर गर्ने के? तपाईँको छिमेकमा एउटा बालकले होटलको टेबल पुछिरहेको। त्यसैले मैले बेला बेला बोल्दा भन्ने गरेको छु, नेपाल एउटा होइन दुईटा छ। अघि देशभित्रको नेपाल र देश बाहिरको नेपाल भने नेपालभित्रै पनि नेपाल दुईटा छ। एउटा नेपाल बिहानको 10 बज्दै गर्दाखेरि बोर्डिङ स्कुल जान्छ, रातो टाइ लगाएर। अर्को नेपाल दिनको 2 बज्दा पनि होटलको टेबल पुछिरहेको हुन्छ ठुला सहरहरू। एउटा नेपाल 33% हक अधिकार लिएर सिंहदरबारमा हुन्छ, संसदमा हुन्छ, राष्ट्रपति भवनमा हुन्छ। पार्टीको क्षेत्रीय प्रतिनिधि भएर महिला दिदीबहिनीहरू धेरै आउनु भएको छ। एउटा नेपाल यो हो। अनि अर्को नेपाल खाडीमा या मुम्बईमा आँसु बगाएर नेपालतिर हेर्दै मेरो लागि मेरो देशमा 2 टुक्रा रोटी भएको भन्न सक्छ कि सक्दैन? महिलाहरूको अर्को नेपाल पनि छ। एउटा नेपाल राजनीतिमा छ, बिजनेसमा छ, व्यापारमा छ, युवाहरूको आफ्नो प्रकारको चाहिँ मुभमेन्टमा छ नेपालभित्र।
अनि अर्को नेपाल काठको बाकसमा भरिएर साउदीले कतारबाट धुप सल्काउँदै आँगनमा आइपुगेको नेपाल छ। त्यसैले यो बेलामा सामाजिक विसङ्गतिको सन्दर्भमा मैले तपाईँहरूलाई भन्दै गरेको थिएँ कि हामीले राजनीतिको रूपान्तरण भनेको राजनीतिज्ञ त्यस्तो हो जसले सामाजिक विसङ्गतिको मुद्दालाई उठाएर जाओस्। तपाईँले त्यो उठाएर जानुपर्छ। मैले कुनै बेलामा टेलिभिजन कार्यक्रम महिना चलाउँदै गर्दा काङ्ग्रेसको प्रवक्ता थिएन, त्यहाँ केवल प्रस्तोता। मैले त्यो बेला देखेँ गाउँहरूमा जाँदै गर्दा कस्तो कस्तो धेरै पीडाहरू छ। त्यस बेला भनेको एउटा वाक्य म भन्न चाहन्छु र तपाईँहरूलाई अपिल गर्न चाहन्छु कि एकजना कवि उमाशङ्कर विद्रोहीले लेखेका छन्, इतिहासमा ती प्रथम महिला को थिइन् जसलाई जिउँदै जलाइयो। इतिहासमा ती प्रथम महिला को थिइन् जसलाई जिउँदै जलाइयो, तिनी जो भए पनि सायद मेरो आमा थिइन्। अनि भविष्यमा ती महिला को हुनेछिन् जसलाई अन्तिम पटक जलाइनेछ, तिनी जो भए पनि सायद मेरो छोरी हुनेछ। उमाशङ्कर विद्रोहीले लेखेको कवितामा आफ्नो आमालाई राखेर हेर्नुहोस् न, जल्दै गरेकी आमा। उमाशङ्कर विद्रोहीले लेखेको त्यो कवितामा आफ्नै छोरीलाई राखेर हेरौँ त सक्छौँ। त्यसैले राजनीतिमा म अब यो बन्छु म त्यो बन्छु भन्दै गर्दाखेरि यो विषयलाई गम्भीरतापूर्वक हामी राजनीतिक परिवर्तन हेर्न जरुरी छ। अर्को सामाजिक न्यायको विषय। सामाजिक न्यायको विषय हामीले उठाउन थालेको कति हो? काङ्ग्रेस र कम्युनिस्टको बीचमा प्रतिस्पर्धा सामाजिक न्यायको सन्दर्भमा मैले दिएको कि तैँले दिएको, मैले पुर्याएको कि तैँले पुर्याएको भनेर हुन थालेको कति हो? किन भने शम्भु सदा स्लाइनसम्म नपाएर, किन मरे मलर सदा घरमा खाने रोटी नभएर खन्न सक्ने, खेतमा जान सक्ने नभएको मान्छे 7औं दिन भोको गएर खेतमा गए भन्दै गर्दा खेतमै खन्दै गर्दा मरे। किन मरे सूर्यबहादुर तामाङ कीर्तिपुरको सडकमा? सरकार केपी ओलीको थियो होला, देश त हाम्रो पनि हो। हामीले बनाइरहेको सामाजिक न्यायको विषयले किन मलर सदालाई बचाउन सकेन? वीरता मोडमा आज उभिएर मैले शहीदको परिवारलाई राखेर बिपीको तस्बिर राखेर छलफल गर्दै गर्दा कीर्तिपुरको सडकमा मर्निङ वाक गएका मान्छेहरूले किन एउटा सूर्यबहादुर तामाङ नाम गरेको मान्छे सडकमा सुतिरहेको भेटे? किन भेटे? उसलाई गएर बिउजाउँदै गर्दा उठाउँदै गर्दाखेरि उसको हातको उसको मृत्यु भइसकेको रहेछ। तपाईँहरूलाई थाहा छ, उसको हातमा केवल एउटा नाङ्लो मात्रै थियो। सूर्यबहादुर तामाङको अलग कुरा हो, केपी ओलीको नेतृत्वमा यो देशको सरकार थियो, तर देश त तपाईँको पनि हो, राजनीति त तपाईँको पनि हो। किनभने सामाजिक सुरक्षाको हामीले गरेको यो 20 वर्ष 25 वर्षदेखिको व्यवस्थाले किन उसलाई चिन्न सकेन, जोगाउन सकेन? त्यसैले यो विषय राजनीतिलाई राजनीतिक रूपमा हेर्ने विषय होइन। को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, मरेर आएको काठको बाकसमा भरिएर आएको युवकलाई झन्डा उडाएको देख्नुहुन्छ पार्टीको? कसले उडाउने झन्डा? किन उडाउने झन्डा? अहिले भर्खर म पार्टीको झन्डा उडाएर आएँ सुन्दरलाल बाबुजीलाई, हाम्रै पार्टीको नेत्री झापाकी युवा नेत्रीलाई। यहाँबाट सकिसकेपछि महेश गुरुङ भाइ काकर बेटामा निधन भयो, उनको परिवारलाई धनप्रसाद गुरुङजी लगाएर भेटेर आउँछु। मृत्युको एउटा कारण अलग होला अरे, तर सामाजिक सुरक्षा नपाएर काठको बाकसमा आएको या भोकको कारण सडकमा मरेको यो विषयलाई राजनीतिले अब राजनीतिभन्दा माथि उठेर सोच्नुपर्छ। राजनीतिमा परिवर्तनको लागि यो जरुरी छ। अन्यथा हामीले लिएर आएको गणतन्त्रमा पर बसेको मान्छेले प्रश्न गर्छ, गणतन्त्र आएर खोइ फलाना बाँच्छ। त्यसैले त्यो सबै कुराको लागि चाहिँ राजनीतिमा रूपान्तरणको यो विषय सामाजिक विषय हो। अर्को विषय निर्वाचनहरू खर्चिलो हुँदैका छन्। मलाई फोन गर्नुहुन्छ साथीहरू, होइन अब यो अधिवेशन 9 गते त हुन्छ नि, अब सर्दैन, होइन अब त गाह्रो हुने भयो, यो खर्चले धान्नै नसकिने भयो भन्नुहुन्छ साथीहरू। किन खर्च गर्दै हुनुहुन्छ? केमा खर्च गर्दै हुनुहुन्छ? खर्च गराउनेहरू को हुन्? इमानको पैसा खाएर, इमानको अन्न खाएर, मेहनत गरेर कहिले पनि कहीँ दाताकोमा ढोक्दै पैसा माग्दैन हिँड्ने मान्छे राजनीतिमा अगाडि बढ्न पाउने कि नपाउने? सफा अनुहार भएको मान्छेले म कहीँ कतै कसैसँग नमागिकन मेहनत र इमानको अन्न खान्छु भन्ने मान्छे पाउने कि नपाउने? के को लागि खर्च? किन गराइदिन्छ खर्च? हाम्रा पीडाहरू छँदैछन्। हामीले जे खर्चहरू गऱ्यौँ होला निर्वाचन आयोगमा देखाउँदै गर्दा एउटा देखायौँ होला, त्योभन्दा बढी खर्चहरू अरू तरिकाले गऱ्यौँ होला। आज सबका सामुन्ने स्वीकार गरेर झापा जिल्लाको वीरता मोडमा उभिएर बोल्दै गर्दा मैले भन्ने हो भने यो देशमा जतिले पनि संसदीय निर्वाचन गरेका छन्, लडेका छन्, प्रतिस्पर्धा गरेका छन् र निर्वाचन आयोगमा बजाएको हिसाबहरू छन्, साँचो अर्थमा हिसाब खोज्ने हो भने
कुनै पारदर्शी हिसाब छैन। देखाइएको हिसाबभन्दा ठुलो हिसाब चाहिँ निर्वाचनमा खर्च हुन्छ। यो गरिब देशमा त्यो पैसा कहाँ? त्यसैले राजनीतिमा रूपान्तरण भन्दै गर्दाखेरि तपाईँको निर्वाचनलाई मितव्ययी कसरी बनाउने भन्ने कुराको बहस हुने जरुरी छ। अनि अर्को सहिष्णुता कहाँ? मदन भण्डारीले भनेको सम्झिनुहोस् त, मनपर्ने खाजा मम, मनपर्ने नेता बिपी कोइराला। मदन भण्डारीको प्रशंसक, मेरो पार्टीको नेता होइन तर मेरो देशको नेता। तर तिनै मदन भण्डारीको पार्टीको अरू नेताहरू म नाम लिन्न, पार्टीभित्र द्वन्द्व भएपछि कस्ता कस्ता अभिव्यक्ति राख्न थाल्नु सम्झिनुहोस् त। उहाँहरू मरेको भए श्रद्धाञ्जली भन्न हुन्थ्यो, दुईटा नोटबल्टु फुस्कियो गए, ठिकै। फर्सीका कुहिएका भेटनाहरू भनेका छन्, के शब्द भनेका छन्। मदन भण्डारीको डिक्सनरीमा त यसको असहिष्णुता त थिएन। नेपालको पुरै कम्युनिस्ट आन्दोलनको सदस्य भएको साथीले सुन्दै हुनुहुन्छ भने म तपाईँलाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, मदन भण्डारीको डिक्सनरीमा यस्तो प्रकारको असहिष्णुता थिएन। आज किन उच्च तहको नेताहरू बोल्दै गर्दाखेरि टेलिभिजन बन्द गर्नुपर्ने, छोराछोरीले सुनमान भन्नुपर्ने अवस्था बनाउनुहुन्छ, मन्त्री प्रधानमन्त्री भएकाहरूले किन बोल्दै गर्दाखेरि त्यो बनाउनुहुन्छ। त्यसैले यो सहिष्णुता 10 वर्ष जेल बस्नु पऱ्यो उहाँ, पिएचडी पनि गर्नुभएको छ अरे उहाँ, चुनाव पनि जितिरहनु भएको छ अरे उहाँ, आगो बाल्छ अरे भाषण गर्दै गर्दा उहाँ, हजारौँलाई चिन्दछ अरे उहाँ, खट्न चाहिँ रातभरि पनि खट्न सक्नुहुन्छ अरे उहाँ। ओहो, उहाँ त सबै कुरामा ठिक, तर किन आफ्नै मित्रसँग असहिष्णु? राजनीति के दुश्मनी हो? राजनीति त्यो प्रतिस्पर्धाको संस्कार हो कि होइन? जहाँ हार्नेले पनि जित्नेलाई कदर गर्छ। मित्रहरू, फेसबुकको जमाना त अहिले आयो। म सम्झिन्छु 43 सालदेखि 45 सालसम्म मेची क्याम्पसको म सभापति। मेची क्याम्पसमा सोभि चुनाव हुने, नेभी सङ्घले हार्ने, नेभी सङ्घले अलिअलि ठोकठाक गर्ने, क्याम्पस 1 महिना बन्द हुने। यो दुर्घटना अहिले टाइसिक 45 सालसम्म अगाडिसम्म फेरि चुनाव टाइसिक, सोभि चुनाव हुने, नेभी सङ्घ हार्ने, नेभी सङ्घले अलिकति ठोकठाक गर्ने, क्याम्पस बन्द हुने, हस्पिटलमा गएर वार्ता भएर क्याम्पस खोल्ने। यो टाइसिकलाई 45 सालमा नेभी सङ्घको क्याम्पस युनिटको सभापति छँदाखेरि मलाई थाहा छ, मैले बदलेको हो। साथीहरूलाई विश्वासमा लिएर मैले भने यो चुनाव पनि हुन्छ, हामी हार्ने अवस्थामा पनि छौँ, तर हार्यौँ भने पनि जितेकालाई यही क्याम्पस हलमा लाइन लगाएर माला लगाएर हाम्रो बिपीको विचार र संस्कार भने यो भनेर यसलाई पढाउने हो। हामीले कोही गुन्डागर्दी गर्नु। त्यसपछि क्याम्पसको पछि इतिहास बद्ल्यो, नेभी सङ्घले जित्यो। त्यो बेलाको फेसबुक थिएन, यही हल हो। मैले झापाको सभापतिमा प्रतिस्पर्धा गर्दै गर्दा कम मत आएपछि, म उपविजेता भएपछि पार्टीका विजयी सभापतिजीलाई झन्डा सुम्पिएर तपाईँ अघि लाग्नुहोस्, म पछि लाग्न तयार छु, त्यो सहिष्णुता राखेको यही हल हो। जुन हलमा जोसँग म प्रतिस्पर्धा गर्न हारे होला उहाँलाई नै सर्वसम्मत सभापति बनाउनुपर्छ भनेर अग्रसर भएको। आज त्यही झापाको जमिनमा यो संस्कार छ। त्यही मेची नगरपालिकामा पनि मित्र विमल आचार्य विजयी हुँदै गर्दा नेकपा एमालेका उम्मेदवार विष्णु प्रसाईले गएर माला लगाएर अबिर लगाएर गरेको पनि यही झापामा छ। हामी काङ्ग्रेसले मात्रै होइन, कम्युनिस्टले पनि गरेको छ। तर कम्युनिस्ट आन्दोलनको सिँगै नेतृत्व गर्नुहुने यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व, माफ गर्नुहोला अहिले मैले नाम बिर्सिएँ उहाँको, कमरेड सुभाष नेमाको शैलीमा भन्ने हो भने म विनम्रतापूर्वक मिडियाको सामुन्ने अवगत गर्न चाहन्छु कि सहिष्णुताको नेतृत्व उहाँले गर्दैन। सहिष्णुता मर्दै गयो, सहिष्णुता हार्दै गयो, सहिष्णुता सकिँदै गयो, सहिष्णुता समाप्त भयो भने त्यो लोकतन्त्र हुँदैन, निरस हुन्छ राजनीति। त्यसैले हामी प्रश्नलाई प्रोत्साहित गरौँ। राजनीतिमा रूपान्तरण चाहन्छौँ नि, प्रश्नलाई प्रोत्साहित गरौँ। लेख्नुहोस्, मिडियाका साथीहरू प्रश्न गर्नुहोस्। लोकतन्त्र काङ्ग्रेस र कम्युनिस्टको नेतृत्वले हामी जस्ता कार्यकर्ताले लागेर मात्रै ल्याएको होइन। तपाईँ मिडियाका साथीहरू पनि जेल जानु भएको छ, तपाईँ मिडियाका साथीहरू पनि लाठी खानु भएको छ। लेख्नुहोस्, देशको संविधानले प्रत्याभूत गरेको छ राजनैतिक नेतृत्वको आलोचना गरेर, हाम्रो आलोचना गरेर लेख्नुहोस्। तपाईँहरूले गरेको आलोचनालाई हेरेर हामी त्यसलाई ऐना हेरेर हामी सुध्रिन्छौँ। यो हो राजनीतिक संस्कार, राजनीतिक रूपान्तरण। तर हामीले त्यो संस्कार सहिष्णुता सक्नु हो। पार्टीभित्रको प्रतिस्पर्धी होस् कि पार्टी बाहिर। अघि आदरणीय केन्द्रीय सचिव दिलीप राईले बडा राम्रो भन्नु, एकजनासँग चुकमा बसेर चिया खायो भने अर्कोले उता पर बसेर अनुहार अर्कैतिर बनाउँछ। दुईजना काङ्ग्रेस चोकमा बसेर चिया खायो भने तेस्रो काङ्ग्रेसको कुरा गरेर समय गुजार्छ।
अस्ति नै यसले मलाई सघायो, अहिले यसलाई ठिक सघाएन, अब यसलाई ठिक पार्ने भन्ने खालको ल्याङ्ग्वेजहरू प्रयोग हुन्छ। त्यसैले पार्टीभित्र होस् या बाहिर होस् यो संस्कारलाई हामीले बढाउन जरुरी छ। अर्को सुशासन, पारदर्शिता र सदाचार परिवर्तित राजनीतिको मूल संस्कार भनेर मैले उल्लेख गरेको छु। मैले यसलाई लामो व्याख्या गर्नतर्फ लागि अर्को भ्रष्टाचार ऐन र कानुनले रोकिएको अबको युद्ध भ्रष्टाचार विरुद्ध भन्ने खालको मनोविज्ञान राजनीतिमा रूपान्तरण गर्न चाहनेले गर्नुपर्ने भएको छ। अनि अर्को मैले अलि अगाडि थोरै लेखेको थिएँ, आज थोरै मात्रै व्याख्या गर्छु। मेरो पुस्तालाई प्रस्ताव 1 2 3 4 भनेर मैले भनेको छु। त्यो भनेको के हो? सबैको भनाइ के आउँछ भन्दाखेरि भने यति वर्षको उमेर पुग्नुको फलाना नेतालाई निकाल्नुपर्छ, माथि निकाल्नुपर्छ, तल जिल्लामा निकाल्नुपर्छ, वार्डमा निकाल्नुपर्छ, सिद्धान्त हुन्छ। यो रेस्लिङ हो, वेटलिफ्टिङ हो, यति एजले खेल्ने भन्ने गेम हो, यति उमेरले यति वेटले। त्यसैले मैले एउटा प्रस्ताव गर्न चाहेको छु झापाको जमिनमा कि अबको मेरो पुस्ताले जो भनौँ विश्वप्रकाशको पुस्ताबाट अगाडि बढ्दै जाँदा कसैलाई पनि जतिसुकै योग्य हुन्, यो देशको राष्ट्रपति एक पटक भन्दा दोहोऱ्याएर भन्नुहुन्न। राष्ट्रपति एक भनेको एक पटकको शपथ ग्रहण, 5 वर्ष होइन। अस्थिरताले 3 वर्ष होला रे, ओके 3 वर्ष सही, 1 वर्ष होला रे, 1 वर्ष सही, तर राष्ट्रपति एक पटक भन्दा 2 पटक बन्नुहुन्न। अनि प्रधानमन्त्री जतिसुकै योग्य हुन्, जतिसुकै क्षमता सम्पन्न हुन्, जतिसुकै विद्वान हुन्, 2 पटक प्रधानमन्त्री भन्दा बढी बन्न पाउनुहुन्न। अनि मन्त्री 3 पटक भन्दा बढी बन्न पाउनुहुन्न। अनि सांसद 4 पटक भन्दा बढी कोही पनि मान्छेले सांसदको शपथ ग्रहण गर्न पाउनुहुन्न। हिसाब गर्नुहोस् त अब सिंहदरबारमा कति धेरै खाली हुन्छ। अब कानुन भनेको बनिसकेको मितिदेखि लागू हुन्छ। हामीले भन्नै पर्दैन नि तिमी 70 पुग्नुभयो बुवा छोड्नुहोस्, तपाईँ हटाउनै पर्छ। अब यो नारा जुलुसको के अर्थ छ? कोही छोड्नेवाला छैन। 4 पटक सांसद हुँदै गर्दा 3 पटक मन्त्री बन, ओके। 4 पटक सांसद हुँदै गर्दा 2 पटक प्रधानमन्त्री बन, ओके। 4 पटक सांसद हुँदा 1 पटक राष्ट्रपति पनि बन, ओके। तर म 3 पटक सांसद भए, 4थो पटकको बल्ल मन्त्री हुन आँटेको छु, मन्त्री भए, प्रधानमन्त्रीको दौडमा छु भन्दा नमस्कार। देशको कानुनले तपाईँलाई नमस्कार गर्यो। तपाईँ अब सामाजिक रूपान्तरणको आन्दोलनको नेतृत्व गर्नुहोस्, जानुहोस्, दाइजो विरोधी अभियानको नेतृत्व गर्नुहोस् संसदमा। अब तपाईँले पाउनुहुन्न भनेर यो देशको संविधानले कानुनले भन्ने खालको अवस्था बनाउन के फरक पर्छ? त्यसकारण मेरो पुस्तालाई प्रस्ताव 1 2 3 4 4 पटकमा तिमी क्षमता देखाऊ, योजना देखाऊ, भिजन बनाऊ, काम गर, सङ्गठित गर, सम्मानजनक बिदाई ल्याऊ। कसैले तिम्रो अघिल्तिर उभिएर नभन्नुहोस् कि बा अब छोडिदिनुहोस् न भनेर कसैले कसैलाई भन्नुपर्ने अवस्थामा आओस्। हिजो त्यो बनाएको थियो भने अहिले प्रश्न गर्नु पर्दैन थियो नि। व्यक्तिगत रूपमा शेरबहादुर देउवालाई, रामचन्द्र पौडेललाई हेरिराखेर, उहाँहरूको उमेर हेरिराखेर ल पुगौ भनेर भन्ने खालको कुरा सिस्टमको कुरा होइन। सिस्टमको कुरा एउटा निश्चित समयभित्र आऊ, गर, जाऊ। बाराक ओबामा घर पुगेर 56औं वर्षको जन्मदिन मनाउनु, 56औं 57औं वर्षको बर्थडे, ह्याप्पी बर्थडे भनेर मनाउँदै गर्दाखेरि उहाँ 2 पटक अमेरिकाको राष्ट्रपति भइसक्नु भएको थियो। घर जाँदै गर्दा 2 पटक भन्दा बढी बन्न नपाउने सिस्टमले बनाएको। त्यसकारण राजनीतिमा परिवर्तन भन्दै गर्दाखेरि हामीले जरुरी छ कि त्यो सिस्टमको विकास। अनि त्यसपछि अर्को लोकतान्त्रिक संस्थाहरूको आधुनिकीकरण। लोकतान्त्रिक संस्थाहरू भन्दै गर्दाखेरि हाम्रा पार्टीभित्रका डिभिजन, तरुण दल आदि इत्यादि सबैको विषय पर्ला। स्थानीय तहमा भन्दा स्थानीय सरकार पर्ला, प्रदेशमा भन्दा प्रदेश पर्ला, केन्द्रमा भन्दा केन्द्र पर्ला। अनि न्यायको फास्ट ट्र्याकको अनुभूतिको विषय अर्को पर्ला। किन सरकारले हजारौंको जुलुस पर्खिने, एउटा मान्छेलाई आफ्नो माग राख्दै गर्दा केवल एक्लै राख्न पाउने कि नपाउने, राख्दै गर्दा सुन्ने कि नसुन्ने। कसैले भन्छ कि मेरो देशमा डेमोक्रेसी छ किनभने 1 लाख मान्छेको जुलुस निकाल्न पाइन्छ। गलत। 1 लाख मान्छेको जुलुस निकाल्न पाइयो त्यसकारण डेमोक्रेसी होइन। डेमोक्रेसी भनेको हजारौंको लाखौंको जुलुस निकाल्न पाउने अधिकार मात्रै होइन। डेमोक्रेसी छ त्यो डेमोक्रेसी हुन्छ जब 1 लाख छैन मसँग, कोही छैन मसँग, केवल म एउटा अदना नागरिक मेरो बुढी भएको आमालाई लिएर सिंहदरबार अगाडि आएको छु, या मेरो छोरीलाई छेपेर आएको छु, या मेरो बुढो बाबुलाई लिएर आएको छु, मेरो माग यो छ सरकार भन्दै गर्दा केवल एउटा अदना नागरिकले भनेको कुरा सिंहदरबारले सुन्छ, राजनीतिले सुन्छ, राज्यले सुन्छ भने द्याट इज डेमोक्रेसी। त्यो हो लोकतन्त्र। त्यसैले अहिले राजनीतिमा रूपान्तरण भन्दै गर्दाखेरि हामीले न्यायको फास्ट ट्र्याकबाट अनुभूति हुने कुरा स्थापित गर्न जरुरी छ, ताकि त्यो जनताले मेरो लागि बोल्दिने कोही छैन भन्ने,
किन कसैको लागि कसैले बोल्दिने छैन भन्ने अनुभूति हुनुपर्ने? किन? कहिलेसम्म? एउटा झुपडीमा बसेको नागरिक खानलाई समस्या छ, लाउनलाई समस्या छ, सिडिओ कार्यालय सिर्दै गर्दा लगलग काम नपर्ने अवस्था छ, उसले के भनिरहन्छ भने मेरो लागि बोल्दिने कोही छैन। किन चाहियो बोल्दिने कोही? ऊ आफैले बोलेको आवाज किन देशले नसुन्ने, राजनीतिले नसुन्ने, राज्यले नसुन्ने? उसको आवाज जब हामी सुन्न थाल्छौँ उसले राजनीतिलाई धन्यवाद दिन्छ। राजनीतिमा अब परिवर्तन भनेको विषय हो भन्ने कुरालाई आज म छलफलका लागि राख्न चाहन्छु, ल्याउन चाहन्छु। अर्को, शहीद परिवार हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, राजनीति गर्ने क्रममा कति सम्मान पुर्याएको छ। अर्को, कुशल कारिगरी मस्तिष्क भएका मानिसहरूको आगमनलाई कति प्रेरित गरेको छ। गाउँमा जाने, खट्ने, भिड्ने, लाग्ने, सबै गर्ने, पार्लियामेन्टमा पुग्ने, तर कुनै मान्छे मन्त्री हुन योग्य भन्ने नहुन सक्छ। 7 समुद्र पारी बसेको या कहीँ प्रोफेसर भएर बसेको, विद्वान भएर बसेको मान्छे त्यो मन्त्रालय चलाउनका लागि काबिल हुन सक्छ। त्यसैले म तपाईँहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, एकपटक यो देशको रूपान्तरणको निमित्त, राजनीतिक परिवर्तनको जागरको निमित्त एकपटक हात उठाएर जोडले जय नेपाल भनिदिनुहोस् त। जय नेपाल, अझै जागरुकता साथ जय नेपाल। अब मेरो अभिव्यक्तिलाई टुङ्ग्याउने दिशामा तपाईँलाई लिएर जाँदै गर्दाखेरि म आग्रह गर्न चाहन्छु कि हामीले आफै आत्मनिर्भर बन्ने भन्ने विषय पनि राजनीतिमा रूपान्तरणको विषय भन्ने बुझ्नु। त्यसैले मैले बेला बेला 3 दिन पार्टीका लागि, 4 दिन रोटीका लागि भन्छु। एउटा राजनीतिक कर्मीले दोकान चलाउनु पर्छ कि पर्दैन? एउटा राजनीतिक कर्मीले तरकारी रोपेर बजारमा बेच्ने बन्नुपर्छ कि पर्दैन? एउटा राजनीतिक कर्मीले यो या त्यो व्यवसाय गर्नुपर्छ कि पर्दैन? हामी त्यो कर्म गर्नतर्फ लाग्दैनौँ र राजनीतिक कर्मी केवल चोकमा बसेर गफ गर्ने मात्रै बन्छन्, राजनीतिक कर्मी केवल खाली हात मात्रै बस्छन्, व्यवसायिक बन्दैनन् भने स्वाभाविक छ कि राजनीतिक कर्मीलाई हेर्ने नजरिया राम्रो बन्दैन समाज। त्यसकारण अनिवार्य रूपमा 3 दिन पार्टीका लागि, 4 दिन रोटीका लागि भन्ने मनोविज्ञान जरुरी छ। अनि पर रहेको एउटा सडकमा रहेको युवक, जो अघि मैले +2 को विद्यार्थी भने नि, त्यो युवकलाई बुझाउन जरुरी छ +2 को कक्षा कोठाभित्र गएर कि यो देशमा केही भएको छ, धेरै हुन बाँकी छ। केही नै भएको छैन, यो देशमा केही भएकै छैन, यो देशमा केही हुनै सक्दैन, यो देश कहिले बन्नै सक्दैन भन्ने निराशाको सम्प्रेषण गर्ने काम बन्द गरौँ। यो देश भगवानको अनुकम्पाले हामीले पाएका छौँ। नदीमा पानी बेचेर सम्बन्ध बन्न सक्छौँ हामी। डाँडा काँडाबाट हाइड्रो निकालेर, खोलाहरूबाट निकालेर बन्न सक्छौँ हामी। हामीसँग भएका लौट सल्लाहहरू, यासा गुम्बाहरू बेचेर धनी बन्न सक्छौँ हामी। टुरिस्टलाई, संसारलाई ल्याएर नेपालमा देखाएर पर्यटन बेचेर धनी बन्न सक्छौँ हामी। मेहनत गर्ने मान्छेहरू देखाएर, अग्ला हिमालहरू देखाएर समुन्नत बन्न सक्छौँ हामी। जाति, जनजाति, यो धर्म, त्यो संस्कार र संस्कृतिको अनेकौँ भगवानको दिव्य आशीर्वादहरू हाम्रो भूगोलमा, देशमा रहेका छन्, त्यसलाई देखाएर बन्न सक्छौँ हामी। त्यसैले यो बेलामा अनन्त विश्वास यो संविधानका प्रति, शहीदहरूले गरेको बलिदानका प्रति, बीपीको विचारका प्रति, शहीद परिवारलाई साक्षी राखेर आज मैले तपाईँहरूको समक्ष नेपाली काङ्ग्रेस पार्टीको महामन्त्री हुँदै गर्दा गर्ने कर्मको सन्दर्भमा काङ्ग्रेसमा रूपान्तरण भोलि बोलौँला, आर्थिक रूपान्तरण फेरि बोलौँला, समाजको रूपान्तरणको विषयमा बोलौँला। आज केवल मैले यति मात्रै भने कि राजनीतिमा रूपान्तरण गर्नका लागि केही 22-24 विषय प्रस्ताव गरेको छु। ती प्रस्तावित गरेको विषयमा थप्दै जाउँ, घटाउँदै जाउँ, बहस गर्दै जाउँ, ठिक बन्दै जाउँ, बेठिक बन्दै जाउँ, तर राजनीतिमा परिवर्तन नभइकन, राजनीति सङ्लो नभइकन, राजनीति आकर्षक नभइकन, राजनीति उज्यालो नभइकन राजनीतिले अरूलाई प्रकाश दिन सक्दैन। राजनीतिक परिवर्तन भइसक्यो। अब कसैलाई भ्रम नरहोस्, बन्दुक खरिद गर्ने हो अनि लिने हो 100 लडाकुहरू पड्काइराखेर, अनि त्यसपछि अर्को राजनीतिक व्यवस्था कहिलेसम्म? अनन्तकालसम्म? के बगेका शहीदको परिवारले बगाएको रगत, परिवार जसले उहाँको शहादत, जसले उहाँको परिवारबाट दिनुभयो, ती रगत नभएर के चौलानी पानी थिए? के त्यो रगतको कुनै मूल्य थिएन? त्यसकारण अब यो देशमा रगतको कुरो होइन, पसिनाको कुरो जरुरी छ। रगतको खोला बगाउन सजिलो हुन्छ, आँसुको थोपा सुकाउनलाई गाह्रो हुन्छ। त्यसैले अब यो देशमा राजनीतिले क्रान्तिको परिभाषा बदल्नुपर्छ। यो देशमा क्रान्ति भनेको डाँडाहरूमा उद्योग खोल्नु हो। अब क्रान्ति यो देशमा क्रान्ति भनेको दरमा भट्किएको बेरोजगार युवकलाई तिमीले पढिसकेपछि यो खालको व्यवस्था पाउन सक्छौ भन्ने कुरा हो। अब क्रान्ति शम्भु सदा बितेर गयो, उपचार नपाएर अब त्यो गाउँमा कसैले मर्नुपर्ने छैन, हामीले हस्पिटल बनाएका छौँ या राज्यले सुरक्षा यसरी दिएको छ भनेर स्थापित गर्नु हो क्रान्ति। अब क्रान्तिको परिभाषा बदल्नुपर्छ। खाडीबाट काठको बाकसमा भरिएर आउने युवकले दसैँभन्दा अगाडि आमालाई फोन गरोस्, आमा आउँदैछु भन्दा
1 महिनाका लागि आउँदैछु भन्दा आमाले भन्नुहोस् बाबु 1 महिनालाई होइन तेरो साउजीलाई अन्तिम पटक नमस्कार गरेर आइज। काठमाडौँको उपत्यकाको डाँडामा झापाको शान्तिनगर बाहुनडाङ्गीमा या बेची महाकालीमा खुलेका उद्योगहरूमा तैँले यही जीवन बिताउन पाउने भइस्। योभन्दा ठुलो क्रान्ति कुनै बन्दुकबाट यो देशमा अब हुन सक्दैन, योभन्दा ठुलो परिवर्तन हुन सक्दैन। त्यसैले आज राजनीतिमा परिवर्तन भन्ने विषय नभएर राजनीतिक परिवर्तन नै फेरि कसैलाई मन लाग्यो रहर लाग्यो भने माफ गरिदिनु होला, यो देशलाई प्रयोगशाला बनाउन बन्द गर्नु। 7 सालको परिवर्तन ठुलो परिवर्तन, 46 को परिवर्तनले थप गति दियो। 62-63 को परिवर्तन पछाडि हामी एउटा नवीन राज्य प्रणालीमा गइसक्यौँ। यो प्रणालीलाई सुरक्षित गरौँ, यसलाई व्यवस्थित गरौँ। व्यवस्था ठिक छ, अव्यवस्था अन्त गरौँ। मैले नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीको उम्मेदवार बन्दै गर्दा छलफल र बहसमा यो लान चाहेको छु। अन्त्यमा झापा जिल्लाको माटोमा उभिएर मैले स्वदेश विदेशबाट हेरिरहेका साथीहरूलाई थोरै अन्त्यमा यति चाहिँ बताउनै पर्छ। काङ्ग्रेसको महामन्त्रीले गर्ने कर्ममध्ये सङ्गठनको व्यवस्थापनको एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। 57 सालदेखि 59 सम्म 2 वर्ष न एक दिन कम न एक दिन बढी, त्यो द्वन्द्वको बेला, दरबार हत्याकाण्ड भएको बेलामा, देशमा सङ्कटकाल लागेको बेलामा, काङ्ग्रेस विभाजन भएको बेलामा, असोज 18 मा राजाले ठोकेर संसद लोकतन्त्रको हत्या गरेको बेलामा त्यो कालखण्डको निमिसनको सभापति थिए। त्यो कालखण्डमा सबैभन्दा बढी माओवादीले मारेको या माओवादीका कारण मारिएको या माओवादीलाई मारिएको कालखण्ड थियो त्यो 57, 58, 59 को बिचमा। त्यो कालखण्डको बिचमा निमिसनलाई नेतृत्व गरेर जुन दिनमा वीरगञ्जमा अधिवेशन गराएर निर्वाचित गराएर नयाँ नेतृत्वलाई चयन गराउँदै थिए, काठमाडौँबाट मेरो मोबाइलमा म्यासेज आयो, एपीएफ चिफ कृष्णमोहन श्रेष्ठ ह्याभ बिन किल्ड बाई माओइस्ट। माओवादीबाट सशस्त्र प्रहरीको महानिरीक्षक कृष्णमोहन श्रेष्ठ मारिए भनेर म्यासेज आउँदै गरेको दिन थियो। त्यो बेलामा पनि सङ्गठनलाई व्यवस्थापन गरेको जे अनुभव लिए हो, त्यो अनुभवको जगमा महामन्त्रीको जिम्मेवारीलाई गर्न सकिन्छ भन्ने खालको एउटा ज्ञान, थोरै शिक्षा मैले लिएको छु। त्यो पर्याप्त छैन, तर स्कुलमा पढेको शिक्षा क्याम्पसमा पनि केही काम लाग्छ। त्यस बेलाको व्यवस्थापनको अनुभव। अनि महामन्त्रीको अर्को जिम्मेवारी के? त्यो जिम्मेवारी भनेको, महामन्त्रीको जिम्मेवारी भनेको सङ्गठनको प्रचार विभागको प्रमुख रहेर, प्रवक्ता रहेर, काङ्ग्रेसको धारणा निर्माण गरेर सार्वजनिक रूपमा काङ्ग्रेसको ठिक समयमा ठिक विषयमा ठिक धारणाहरू राख्ने सन्दर्भमा केही प्रशिक्षण लिएको छु। त्यो पनि त्यसबेला काम लाग्यो। अनि पार्टीको सन्दर्भमा, विविध सन्दर्भमा विचार निर्माण गर्ने सवालमा महामन्त्रीले नेतृत्व गर्नुपर्ने हुन्छ, त्यो विषयमा गर्न सकौँला। त्यसैले आज झापाको साथीहरूलाई अन्तिममा आग्रह गर्न चाहन्छु, अब काङ्ग्रेसमा एउटा ऊर्जा आएको छ, एउटा उभार आएको छ, देशभरि लहर आएको छ, काङ्ग्रेसमा रूपान्तरणको लहर आएको छ। काङ्ग्रेसको पछिल्लो पुस्ताले अब हामी चलाउन सक्छौँ, हाँक्न सक्छौँ भन्ने ढङ्गले आएको छ। त्यसैले म झापालाई सोध्न आएको छु, केही झापाली साथीहरू त्यो ढङ्गको स्पिरिटमा विश्वप्रकाश शर्मालाई साथ दिन तयार हुनुहुन्छ भनेर सोध्नलाई म आएको छु। गाउँ-गाउँमा अधिवेशनमा तपाईँ जाँदै गर्दाखेरि त्यो स्पिरिटलाई तपाईँले बुझ्नुभयो भने कुन ढङ्गले झापा अगाडि जाने, कुन ढङ्गले तपाईँको गाउँ जाने, तपाईँको गाउँ, तपाईँको क्षेत्र, तपाईँको जिल्लाको कुन ढङ्गले नेतृत्व विकसित भएर जाने, त्यो नेतृत्वले कुन ढङ्गले राष्ट्रिय रूपमा साथ दिएर जाने भन्ने कुरालाई यहाँबाट फर्किसकेपछि साथीहरूले मनन गर्नुहुनेछ भन्ने विश्वास र अपिल पनि म गर्न चाहन्छु। मैले त्यो अपेक्षा राख्ने कुरो स्वाभाविक छ। सबै क्षेत्रीय प्रतिनिधिले महामन्त्रीलाई मत दिनुहुन्न, तर जिल्लाको नेतृत्व गर्दै गरेका साथीहरूले, क्षेत्र गाउँको नेतृत्व गर्दै गरेका साथीहरूले, महाधिवेशन प्रतिनिधिहरूले मेचीबाट, झापाको जमिनबाट फुकेको बिगुलले महाकालीसम्म पुग्छ भने कुन ढङ्गले जिल्लाको सन्दर्भमा, गाउँको सन्दर्भमा जाने भन्ने सन्दर्भमा तपाईँहरू ज्ञान राख्नुहुन्छ। म चाहन्छु, अपेक्षा गर्छु, सिके प्रसाईको त्यो विचारलाई समर्पित भएर, तुलसाहेबहरूले गरेको बलिदानलाई समर्पित भएर, झापाको भिन्न जाति जनजाति सबैले यो भूगोलमा बलिदान गर्ने विश्वनाथ घिमिरेदेखि लिएर राजन गिरीसम्मको पुस्तासम्मले गरेको बलिदानलाई सम्झेर मैले यति मात्रै भन्न चाहन्छु, झापाली माटोबाट उत्पादन भएको विश्वप्रकाशले राष्ट्रिय रूपमा नेतृत्व गरेर जाँदै गर्दा इमान्दारिता र पुरै इमान्दारिताको साथ नेतृत्व गर्न चाहन्छ, पुरै झापाको समर्थन चाहन्छ, पुरै झापाले यो अभियानमा उभिदिनु भन्ने चाहन्छ। झापामा त्यही ढङ्गको राजनीतिक सन्देश झापाले दिन सक्नेछ आगामी यहाँका अधिवेशनहरूबाट भन्ने चाहन्छ। म त्यही अपिल, त्यही आग्रह तपाईँहरूलाई गर्न चाहन्छु र म श्रद्धापूर्वक सबै सिनियरहरू, मभन्दा आदरणीय अग्रजहरू, झापालाई नेतृत्व गरेर आउनुभएका व्यक्तित्वहरू, झापाबाट उचाइमा पुग्नुभएका नेपाली कङ्ग्रेसको नेतृत्व गर्नुभएका कृष्णप्रसाद सिटौला अथवा कुमार बुढाथोकी अथवा सँगैका केन्द्रीय सदस्य सरिताजी, भारतेन्दुजीदेखि दिलीप राईज्यूदेखि लिएर सुधीर शिवाकोटीजीदेखि लिएर गोपाल बस्नेतज्यूसम्म जो सेन्ट्रल कमिटीमा कहीँ न कहीँ कुनै न कुनै रूपमा सहकारी गरेका छन्, सबै मेरो लागि आदरणीय अग्रजहरू हुनुहुन्छ। सबकोमा आशीर्वाद थाप्नलाई आएको छु।
र सबलाई यो पनि ढुक्कले विश्वास दिलाउन चाहन्छु, अब झापाको जमिनमा विश्वास गरेर जानुहोस्। झापाको विश्वास, झापाको सङ्गठन यो ढङ्गको बन्ने बनाउने भन्ने सोचेर जानुहोस्। कमरेड केपी ओली एकातर्फबाट विजयी हुँदै गर्दाखेरि हामी आलोचित हुन्छौँ, आत्मालोचित छौँ कि हामी हाम्रै नेता कृष्णप्रसाद सिटौलालाई विजयी गराउन सक्दैन अनि हामी आफै पनि पराजित बन्छौँ। देश हाँक्नु छ। त्यसैले अब झापाको सङ्गठन यो ढङ्गको बनाउनु छ आगामी निर्वाचनबाट कि त्यो सङ्गठनको जगमा उभिएर हाम्रो यहाँको नेताले मुलुकको नेतृत्व गर्न सक्ने गरी, चाहे विश्वप्रकाशहरूको पुस्ता होस् या सिनियरहरूको पुस्ता होस्, त्यो बन्ने बनाउने भन्ने कुरा सोच्न आग्रह गर्न चाहन्छु। फर्किँदै गर्दा यो नबिर्सिनु होला, आपसको मात्रै प्रतिस्पर्धा भए केही पनि थिएन मित्रहरू। प्रतिस्पर्धा हाम्रो मात्रै हुन्न, प्रतिस्पर्धा यसपछि कम्युनिस्टहरूसँग पनि हुनुहोस्। मुलुकलाई यो 3 वर्षमा जुन दुःख दिइएको छ, 3 वर्षमा मुलुकको संविधानलाई जुन प्रकारले ध्वस्त बनाउने कार्य भएको छ, सहिष्णुताको राजनीति समाप्त गर्ने जुन कार्य भएको छ, जनताको सामान्य स्थिरताको सपना देखाएर जुन ध्वस्त गर्ने कार्य भएको छ, त्यो प्रत्येक कुराको जवाब देशले दिनु छ र झापाको माटोले दिनु छ र त्यो दिन सक्ने ढङ्गको सङ्गठन झापाको भूमिमा खडा हुनुहुन्छ। त्यसैले म सबैप्रति शुभेच्छा राख्न चाहन्छु र चाहन्छु यहाँ आउनुभएका साथीहरू एउटा नवीन स्पिरिटका साथ गाउँमा गएर परिवर्तनको त्यो अठोट र अभियानमा साथ दिनुहुनेछ। महामन्त्री बन्ने अठोट र अभियानमा पुग्दै गर्दा आज झापाको भूमिबाट हिजो राजनीतिक परिवर्तन, आज अब राजनीतिमा परिवर्तन भन्ने विषयमा मैले केही धारणा राखेँ। डिटेलमा मिडियाका साथीहरूले अब इमेल मार्फत प्राप्त गर्नुहुनेछ। साथीहरूलाई इमेल अहिले साथीहरूले गरिसक्नु भएको छ। साथीहरू मार्फत मिडियाका साथीहरूबाट निरन्तर साथ सहित शुभेच्छा आलोचना सबैमा चाहन्छु र आगामी दिनमा काङ्ग्रेस रूपान्तरणसँग सम्बन्धित मात्रै विषय र अन्य रूपान्तरणका विषयमा क्रमशः आउनेछु। म झापाको माटोको आशीर्वाद लिन आएको सबैलाई यति भन्दै अभिवादन गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा जोडले जय नेपाल भन्न अनुरोध गर्दछु। जय नेपाल। झापा गुन्जिने गरी एकपटक जोडले भनिदिनुहोस् जय नेपाल। धन्यवाद। जय नेपाल। नागरिकको संसार आमसंसार.com